অনলাইন নেপাল এইচডি यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है नत्र पछि परिहेला नि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि भइरहेको आक्रमण रोक्न युवा संघलाई निर्देशन दिएका छन् सोमबार जुम मार्फत एमाले निकट युवा संघको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारमाथि चारैतिरबाट आक्रमण भएकाले त्यसलाई रोक्न र छेक्न युवा संघका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन् हामीमाथि चारैतिरबाट सरवर्षा भइरहेको छ ती सरवर्षाहरूलाई भाड्ने र छेक्ने काम गर्नुपर्छ हामीसँग होला मिडिया हाउस स्थापना गरेका छैनौँ त्यो हाम्रो कमजोरी होला प्रधानमन्त्री ओलीको भनाइरहेको छ उनले चुनावका बेला भनेर सरकार घटिया काम नगर्ने भन्दै एउटा व्यक्ति जित्छ हार्छ भनेर सरकारले नहेर्ने बताएका छन् एउटा व्यक्ति कसले जित्छ हार्छ सरकारले त्यो हेर्दैन लोकतन्त्रलाई जिताउनु पर्छ भन्ने सरकारको काम हो त्यो मात्र हेर्छ प्रधानमन्त्री ओलीले भनेका छन् उनले आफूहरू मिसन पत्रकारिता भइरहेको भन्दै उनले त्यो घातक हुने बताएका छन् हामी त्यस्तो पत्रकारितामा विश्वास गर्दैनौँ हामी मर्यादित पत्रकारिताको मात्र पक्षमा रहिरहनेछौँ प्रधानमन्त्री ओलीको भनाइरहेको थियो यसैबीच प्रधान सेनापति पूर्णचन्द्र थापाले सुदूरपश्चिम मध्य पश्चिम र उत्तर पश्चिम पीर्तना अन्तर्गतका युनिटहरूको निरीक्षणमा भ्रमण गरेका छन् सोमबार प्रधान सेनापति पूर्णचन्द्र थापाले सुदूरपश्चिम मध्य पश्चिम र उत्तर पश्चिम पीर्तना अन्तर्गतका युनिटहरूको निरीक्षण भ्रमण गरेका हुन् निरीक्षण भ्रमणको क्रममा प्रधान सेनापति थापाले सुदूरपश्चिम पीर्तना अन्तर्गत बोरा डाँडीमा नवनिर्मित फिल्ड अस्पताल नेपाली सेना सुपथ मूल्य क्यान्टिनको धनगढी शाखा र तेघारी स्थित सैनिक शिविरको उद्घाटन समेत गरेका थिए नेपाली सेनाका हिताधिकारीहरूलाई क्षेत्रगत रूपमा नै विभिन्न सुविधाहरू प्रदान गर्ने लक्ष्यका साथ यी संरचनाहरू तयार भएका हुन् सेनापति थापाले मध्य पश्चिम पीर्तना अन्तर्गत नलप्रासीमा तैनाथ कालीध्वजगण र उत्तर पश्चिम पीर्तना अन्तर्गत बाँकेमा तैनाथ अर्जुन बाणगणको वस्तु स्थिति बन्दोबस्ती लगायत अन्य विविध पक्षबारे जानकारी हासिल गर्नुका साथै सकल दर्जाहरूलाई सम्बोधन समेत गरेका थिए यसैबीच प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई गरिरहेको संवैधानिक इजलासका दुई न्यायाधीशहरूले कानुन व्यवसायीहरूबाट मात्रै प्रश्न उठेकै कारणले आफूहरू अलग हुनु नपर्ने राय व्यक्त गरेका छन् आइतबारको मिति राखेर सोमबार विपरीत रायमा उनीहरूले यस अघिको फैसलाका कारण यो मुद्दा हेर्न आफूहरूलाई आचार संहिताका दृष्टिकोणले कुनै कठिनाई नभएको पनि दावी गरेका छन् ऋषि कटेलजीको मुद्दा नितान्त फरक हो त्यो मुद्दामा फरक राय र पुनरावलोकन नगर्ने भनी गरेको आदेशले प्रतिनिधि सभा विघटनको मुद्दामा सम्बन्ध राख्दैन न्यायाधीशहरू तेज बहादुर केसी र बम बहादुर श्रेष्ठले तयार पारेको राय उद्धृत गर्दै सर्वोच्च अदालत स्रोतले भन्यो केवल प्रश्न उठेकै कारणले मात्रै मुद्दाबाट अलग हुनु पर्दैन इजलासमा बस्दा पनि न्यायाधीशको आचार संहिताको उल्लङ्घन हुँदैन आइतबार सुनवाई सकिएपछि न्यायाधीश दुवै केसी र श्रेष्ठले मौखिक रूपमा इजलासमा बस्ने बताए पनि कुनै लिखित आदेश वा राय व्यक्त गरेका थिएनन् तर सोमबार उनीहरूको राय सहितको आदेशको प्रति संवैधानिक इजलासका सबै न्यायाधीशहरूलाई बुझाइएको थियो त्यसमा प्रधान न्यायाधीश सहित कुनै पनि न्यायाधीशले हस्ताक्षर गरेका छैनन् गत शुक्रबार र आइतबार कानुन व्यवसायीहरूले संवैधानिक इजलासमा सहभागी भएका न्यायाधीश बम कुमार श्रेष्ठमाथि प्रश्न उठाएका थिए त्यो प्रश्न पछि न्यायाधीश तेज बहादुर केसी र प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरसम्म पुगेर ठगिएको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादमा संवैधानिक दायराबाट बाहिर गएर फैसला गरेको आरोप लागेका न्यायाधीश बम कुमार श्रेष्ठ संवैधानिक इजलासम्म बस्दा तटस्थमाथि प्रश्न हुने भन्दै उनीहरूले अलग हुनुपर्ने माग राखेका थिए त्यो फैसला पुनरावलोकन नहुने भनी आदेश गर्ने मध्ये इजलासमा रहेका प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेज बहादुर केसीमाथि पनि प्रश्न उठेको थियो यसैबीच मुलुकको शक्ति भनेकै सेना हो यसकारण मुलुकमा अब तत्काल सैनिक शासन चाहिएको छ मुलुक असफलतातर्फ गइरहेको अवस्था छ समयमा सेनाहरूको ध्यान आकर्षण होस् सेनाहरू चुप किन सेनाहरू मुखदर्शक किन अब सेना आऊ नेताहरूको शासनबाट पार लगाउनु पर्छ अब सेना आऊ नेताहरूको शासनबाट मुक्त गराउनु पर्छ
सेनाहरू प्रजातान्त्रिक ढंगले कसरी अगाडि बढ्ने भन्ने बारे मसँग विस्तृत योजनाहरू र दीर्घकालीन दूरदर्शी सोच रहेको छ। कोरोना भाइरस संक्रमणको महामारीमा नेताहरूलाई सत्ताको लागि हानाथाप र राजनीति गर्दैमा फुर्सद रहेको छैन। कोरोनाको महामारीमा जनताहरूको स्वास्थ्यसँग खेलवाड भइरहेको छ। सरकार र नेताहरूले आफूले केही गर्न नसके पनि मुलुकमा संकट परेको समयमा कसलाई परिचालन गर्नुपर्ने हो, छिटो भन्दा छिटो औषधि र खोपहरू कसरी झिकाउने, औषधि खोपहरूको जिम्मा कसलाई दिने भन्ने बारे सरकार र नेताहरूसँग कोरोना भाइरस संक्रमणको महामारीमा प्रभावकारी ठोस योजना नै रहेको छैन। जिम्मा दियो र जिम्मा लगाइयो भने कमिसन खान र कालो बजारी गर्न पाइन्न कि भन्ने मात्र चिन्ता रहेको छ। मुलुकमा दोस्रो चरणको कोरोना भाइरस संक्रमण फैलिरहेको डर त्रासको अवस्था रहेको छ। मुलुक दोस्रो चरणको कोरोना भाइरस संक्रमण महामारीको संकटको समयमा नेताहरूको बीच सत्तालाई लिएर स्वार्थमा खेल माहौलमा झैं झगडा, सत्ता जोगाउने र ढाल्ने खेल भइरहेको छ। मुलुकको विगतमा घटनाक्रम र हालको वर्तमान परिस्थिति बारे सेनाहरू स्वयंलाई नै थाहा छ, तर कोही पनि सेनाहरू अनभिज्ञ हुनुहोला जस्तो मलाई लागेको छैन। मुलुकमा राजनीतिको आगमा घिनलाग्दो कार्य भएको देखिएको छ। नेताहरूले नाटकीय चित्रण प्रस्तुत गरिरहेका छन्। सेनाहरूले पनि नेताहरूलाई नाटक मञ्चन र नाटकीय चित्रण घेरिरहनु भएको होला भनेर सेनाहरू पनि किन चुप र बसिरहनु भएको छ। विक्रम सम्बत 2062-63 सालपछि नेताहरूले मुलुकलाई निकास दिन सकेनन्। यस प्रकार नेताहरू असक्षम र असफल साबित भएका छन्। मुलुकमा कोरोना भाइरस संक्रमणको महामारीमा दैनिक ज्यालातारी गरेर दिन दिनै गुजारा गर्नेहरूको लकडाउनमा कतिपयको घरहरूमा चुलो नबल्ने आदि इत्यादि बनिरहेको छ। पहिलो चरणको कोरोना भाइरस संक्रमणमा पनि खाद्यान्न सामग्रीहरूमा व्यापक कालोबजारी र महँगी बढाइएको थियो। खाद्यान्न सामग्रीहरू र ग्यासहरू लुकाइएको थियो। दोस्रो चरणको लकडाउनमा सोही प्रक्रिया यथावत अपनाइएको छ। बिरामीहरू अस्पतालहरूमा समयमा भर्ना उपचार, भेन्टिलेटर र अक्सिजन नपाएर मृत्यु भइरहेको छ। केही औषधि पसलेहरूले कोरोना भाइरस संक्रमणको नक्कली औषधिको मूल्य बढाएर पनि बेच्ने गरेको कुराहरू सुन्नमा आइरहेको छ। मुलुकमा ल्याउने खोपहरूमा पनि कमिसनको कुरा आएको सुनिएको छ। मुलुकमा बिजोक छ बिजोक अवस्था देखिएको छ। सेनाहरू किन चुप भइरहेका छन्? कोरोना भाइरस संक्रमण महामारीको भयावह र जटिल अवस्थामा नेताहरूको बीच सत्तालाई लिएर पटक पटक कहिले बालुवाटार त कहिले शेरबहादुर देउवा लगायतका नेताहरूको निवास, पार्टी कार्यालय, रिसोर्ट, पार्टी प्यालेस र सुविधा सम्पन्न होटलहरूमा बैठक बस्ने गरेका छन्। कोरोना संक्रमणको महामारीमा नेताहरूको मोज मस्ती चलेको छ। नेताहरूलाई सत्तामा भएको मोज बेग्लै रहेको छ। सत्तामा भएपछि सेवा सुविधाहरू थुप्रै लिन पाइन्छ, चाकरी गर्न पाइन्छ, रात दिन प्रहरी, सशस्त्र प्रहरी र सेनाहरूको सलाम खान पाइन्छ, मुलुकको ढुकुटीको साँचो आफ्नो हातमा हुन्छ, ढुकुटी रित्याउन पाइन्छ, अन्तर्राष्ट्रिय मुलुकहरू भ्रमण लगायतका सेवा सुविधाहरू रहेका छन्। मुलुकमा काङ्ग्रेस, कम्युनिस्ट र जसपा लगायतका दलको सरकार फेरबदल भए पनि केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड जोसुकै प्रधानमन्त्री बने पनि मुलुकले यिनीहरूबाट निकास पाउने छैन भन्नेमा ढुक्क हुनुहोस्। नेताहरूको आजसम्मको क्रियाकलाप र नाटक मञ्चन देखि नै सकिएको छ। नेताहरूको लागेको बानी कहाँ हराउँछ र सरकार फेर बदल र परिवर्तन भए पनि फेरि कोही केही समय पश्चात नेताहरूको नाटक मञ्चनको प्रक्रिया सुरुवात हुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। मुलुकले नेताहरूबाट सहजै निकास पाउने अवस्था देखिएको छैन। यसकारण अब मुलुकमा तत्काल सैनिक शासनको आवश्यकता देखिएको छ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भारत, अमेरिका, चीन र रुस लगायतका मुलुकलाई भनिन्छ। हाम्रो मुलुकमा नेताहरूले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा लुट्ने मात्र काम गरेका छन्। संघीयता भारत, अमेरिका, चीन र रुस लगायतका विशाल मुलुकको लागि ठिक छ। हाम्रो मुलुक बिहार राज्यको पटना जत्रो सानो छ। हाम्रो मुलुकको लागि संघीयता अभाव छ। संघीयताले मुलुकको भार थेक्न सक्ने अवस्था रहेको छैन। विक्रम सम्बत 2062-63 सालपछि नेताहरूको कारण मुलुकको स्वाधीनता धरापमा परेको छ। नेताहरूले मुलुकलाई निकास दिन सकेका छैनन्। मुलुक दिन प्रतिदिन
असफलतातर्फ गइरहेको छ। मुलुक दुर्घटनामा पर्यो भने सबै जना पर्ने हो यो मुलुकलाई, यो कुरालाई सेनाहरूले पनि मनन गर्नुपर्ने हुन्छ। यसकारण मेरो भनाइहरूको तर्फमा पनि सेनाहरूको ध्यान आकर्षण होस् भन्ने मेरो अनुरोध रहेको छ। सोमालिया, अफगानिस्तान, सिरिया, सुडान, हाइटी र रुवान्डा मुलुकहरू के कति कारणले द्वन्द्वग्रस्त र द्वन्द्वमा पर्न गएको हो त्यतातिर पनि सेनाहरूको ध्यान आकर्षण र विश्लेषण हुन आवश्यक रहेको छ। स्वतन्त्र नेपाली नागरिक राकेश कुमार शर्माले लेखेका हुन्।